ओके गाइज, आज हामी तीनटा बेसिक स्टेप लिएर आइरहेछौँ है। सो आज मेरो साथ लङ टाइम पछि हुनुहुन्छ चन्द्रकला खड्का। फेरि एकचोटि यस। सो तीनटा स्टेप एकदमै ब्युटिफुल छ, घर बसी बसी सिक्न सक्नुहुनेछ। एकदमै हजुरहरूलाई फोकस गरेर बनाएको स्टेप हो है। सो ओके, लेट्स गो स्टार्ट है। फ्रम हल्का कुल बस्ने है, देन हल्का डाउन, देन फर्स्ट राइट नी इन गर्ने, देन लेफ्ट इन गर्ने, देन 2 times hey and a hey. Last stage is once more slowly 5, 6, 7, go 1, 2, 3 and a 4. Hand ko movement छ first 1 तान्ने, 2, 3 and a 4. Okay, let's go 1, 2, 3 and a 4, then 5, 6, 7 and a 8. Easy. Once more 8 count flow ma. Okay, 5, 6, 7, go 1, 2, 3 and a 4, 5, 6, 7 and a 8. Okay, so right leg ko knee and chest touch हुन खोज्छ. Okay, so body in गर्ने, then राख्दाखेरि same time मा out hey, then in गर्ने hey, then in गर्ने hey, again up गरेर down गर्दा same time मा clap. Okay, same time मा hip pop गर्ने boom. Yes, once more slowly. So 5, 6, 7, go 1, 2, 3, clap. Okay, so hand को movement छ, something के catch गरे जस्तो है। हामी left move भइरहेछौँ भने हाम्रो body right जान्छ। Okay, so body yes यो पोजिसनमा हुन्छ। Okay, once more hand सँग। Okay, 5, 6, 7, go 1, 2, 3, clap, then body change गर्ने 5, 6, 7, clap. Okay, so clap भन्दाखेरि same time मा boom pop गर्न नबिर्सिनु होला है, बवाल देखिन्छ। Okay, so flow मा 8 count but slowly 5, 6, 7, go 1, 2, 3, boom 5, 6, 7, boom. So clap भन्दा hip pop गर्न नबिर्सिनु होला, boom. So body बवाल देखिन्छ, sexy feel पनि हुन्छ है। Tap, boom, 8, 5, 6, 7, go 1, 2, 3, clap, 5, 6, 7, clap. Okay guys, so step 3 slowly step by step speed जाने ट्राई नगर्नु, भिडियोलाई पज गर्दै slowly आफ्नो कोरियोग्राफीको कुनै पनि सेक्सनमा हजुरहरूले एड गर्न सक्नुहुन्छ। मुभिङ खतरा देखिन्छ है। सो लेट्स ट्राई स्टेप 3. कम अन गाइज।